हजुरलाई नमस्ते ट्रेडिङ बाफल रिङ रोड। घर पनि बेचे खडेरी बेचे अन्तिममा कान्छी आफै भाग्नु पर्यो। घर पनि बेचे खडेरी बेचे अन्तिममा कान्छी आफै भाग्नु पर्यो। अब त कान्छी आफै भाग्नु पर्यो। नमस्कार दर्शकहरू, कार्यक्रम म्युजिक इन्फोमा स्वागत छ यहाँहरूलाई। हामी हरेक बिहान 9:30 देखि 10 बजेसम्म तपाईहरुको टेलिभिजन सेटमा उपस्थित हुने गर्छौं। आज पनि हामी तपाईहरुको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौं। हामी विविध राजनीतिक परिवेश सँगसँगै नेपाली गीत संगीतले के कस्तो विषयवस्तुलाई उठाइरहेका छन् र नेपाली कलाकारहरूले के कस्ता विषयवस्तु समेटेर गीत सिर्जना गरिरहेका छन्। राजनीतिक परिस्थिति, कला, संस्कृति, संस्कारलाई उजागर गर्ने के कस्ता किसिमका गीत संगीतको सिर्जना भइरहेको छ, अथवा ती गीत संगीत सिर्जना गर्ने कलाकारहरूको वर्तमान अवस्था के छ र उनीहरूको दैनिक जीवनयापन के कस्तो चलिरहेको छ। हामी कार्यक्रम म्युजिक इन्फोमा यी र यस्तै किसिमका जानकारी दिने गर्छौं। तर दर्शकवृन्द, आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसको नामले नै काफी छ नेपाली गीत संगीतको क्षेत्रमा। लाउचेली सिन्दुर लाउ निको पार हृदयको घाउ जस्ता गीत गाउने र ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी चालीमा, यति भन्दै काफी छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ, नामैले काफी छ, बद्री बङ्गेली। कार्यक्रममा स्वागत छ यहाँ। धन्यवाद छ, नमस्कार छ। कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। कसरी चल्दैछ दिनचर्या? अब त्यही हो, गीत सङ्गीत मै छु। मेरो अहिले नयाँ गीत शिरमा ढाका टोपी बजारमा आएको छ। कला पङ्गिनी र मैले गाएको गीत हो यो। एकनान भण्डारीको शब्द अनि सङ्गीतमा। त्योभन्दा अगाडि कृति आले बहिनीसँग पसिना आएछ भन्ने गीत बजारमा आएको थियो। त्योभन्दा अगाडि एउटा चाहिँ स्वाधीनता भन्ने, मिल केपी प्रचण्ड, मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई, यही गीतबाट सुरु गरौँ न कार्यक्रमको। अभावमा बाँच्न सक्छौं, दुःखमा हाँस्न सक्छौं, यो देशको स्वाधीनतालाई शिरमा राखेर। पानीले पेट भरौँला, बरु भोकै मरौँला, बसिँदैन छिमेकीको मुख ताकेर, बसिँदैन छिमेकीको मुख ताकेर। मिला केपी प्रचण्ड, मिला देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई। तपाईँले मैले भन्दा राम्रो हो दर्शकवृन्द, यति बेला देशलाई एकताको खाँचो पनि छ, गीतले त्यही भनिरहेको छ। कसरी लेख्नुभयो यो शब्द, अथवा यो शब्द लेख्ने जुन व्यक्तित्व हुनुहुन्छ, यो सङ्गीतले न्याय गरेको जस्तो लाग्छ?
त्यो व्यक्तित्व त होइन, व्यक्ति चाहिँ मै हो, मैले नै लेखे हो। अब यो जुन भारतीय नाकाबन्दी त्यसमा लाग्यो, त्यसले जुन किसिमको चरम चाहिँ अभाव हामीले भोग्नु पर्यो, एउटा भूकम्पको कारणले भोग्नु परेको पीडा त छँदै थियो, त्यही माथि फेरि छिमेकीले अर्को चाहिँ उपहार हामीलाई दियो। त्यति बेला साँच्चीकै देशमा एउटा जनताप्रति, एउटा देशप्रतिको माया, एउटा राष्ट्रियताप्रतिको माया, एउटा राष्ट्रभाव अझै धेरै पलाएको अवस्था पनि थियो। र त्यसमा अझै हामी चाहिँ राष्ट्रियताको पक्षमा, एउटा स्वाधीनताको पक्षमा, सार्वभौमसत्ताको पक्षमा हामी नेपालीहरू एकजुट हुनुपर्छ। एउटा विचार, सिद्धान्त, पार्टीलाई एकातिर राखेर एउटा राष्ट्रिय स्वार्थका लागि चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने मलाई पनि लागेको थियो। मैले त्यो गीत चाहिँ मैले बनाएँ। त्यसमा त्यो मात्रै होइन, मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले चाहिँ के भनेको छु भने, रोटी र बेटी भन्छौ, हाम्रै घाँटी रेटी रहन्छौ, बोचाइएन तिम्रो सदा सयता। यसरी पनि मैले त्यो शब्द पनि मैले राखेको छु। र चाहिँ तराईको चाहिँ मागलाई पनि सम्बोधन गर्नुपर्छ। तराईमा चाहिँ जनताहरू मरिरहेका छन्, तराईका जनताको अधिकारका लागि पनि यो सरकारले चाहिँ सुन्नुपर्छ, अहिलेको राज्यले सुन्नुपर्छ। गीत सङ्गीतमा मात्र नभइकन एउटा कलाकार यो देशको नागरिक हो र यो देशको सार्वभौम सत्तासँग अथवा सार्वभौमिकतामाथि आइपर्ने हरेक खालका आँचहरू छन्। हजुर, त्यसको जवाफ दिनपर्छ। हजुर, यसो भनिरहँदाखेरि तपाईँले जुन गीत गाउनु भएको छ, प्रतिक्रिया के छ अहिले? होइन, अब यस्तो हुन्छ, अब गीत सङ्गीतले नै पुरै आमूल परिवर्तन गर्ने, यो देशका चाहिँ सम्पूर्ण समस्याहरू समाधान गर्ने भन्ने चाहिँ होइन, होइन। तर एउटा गीत सङ्गीतको माध्यमबाट, एउटा कला र संस्कृतिको माध्यमबाट राज्यलाई आवश्यक पर्दाखेरि गर्ने सहयोगहरू, जनतालाई जगाउने कुराहरू हुन्छन्, अर्थात् चाहिँ अन्यायको विरुद्धमा बोल्ने कुराहरू हुन्छन्, जनताले सुन्ने गरी, जनताले बुझ्ने गरी कुनै विषयलाई पुर्याउने एउटा माध्यम भनेको गीत सङ्गीत हो। त्यसैले त्यो गीत सङ्गीतलाई, जस्तो 2062-63 सालको जनआन्दोलनमा गीत सङ्गीतलाई भरपुर रूपमा चाहिँ प्रयोग गरिएकै हो, होइन। हामी कलाकारहरू सडकमा पुगेकै हो। अझ विशेष गरी गीत सङ्गीतभन्दा पनि अझ लोकदोहोरी सङ्गीतलाई चाहिँ तपाईँको चाहिँ चोक चोक गल्ली गल्लीमा मादल बजाउँदै दोहोरीका भाकाहरू गुन्ज्याउँदै त्यति बेलाको चाहिँ एउटा शासन सत्ता विरुद्ध, होइन, निरङ्कुशता विरुद्ध चाहिँ उत्रिएकै हो। त्यसले गर्दा गीत सङ्गीत, कला संस्कृति र कलाकार देशलाई, राष्ट्रलाई, जनतालाई आवश्यकता परेको बेलामा प्रयोग हुनुपर्छ भन्ने हो। जति बेला आन्दोलनको मैदान थियो, आन्दोलनको मैदानमा गीत सङ्गीत मार्फत जनतालाई जाग्नुपर्छ है भन्ने कलाकारहरू पनि थिए। हो, आन्दोलनले परिवर्तन गर्यो, तर ती कलाकारहरूको जीवनमा के परिवर्तन छैन। दुःख लाग्दो कुरा यही नै छ। यहीँनिर हामी अलिकति दुखित छौँ, यहीँनिर चाहिँ हामी असन्तुष्ट छौँ, यहीँनिर चाहिँ अलिकति हामी निरुत्साहित पनि छौँ, तर हतोत्साहित चाहिँ होइन। तपाईँको आन्दोलनमा मात्र होइन, विभिन्न पार्टीको चुनावहरूमा, अरू विभिन्न चाहिँ आमसभाहरूमा, हरेक ठाउँमा कला त प्रयोग भएकै हुन्छ, कलाकार त त्यहाँ सहभागी भएकै हुन्छ। तर जति बेला आवश्यक पर्छ त्यति बेला मात्रै चाहिँ प्रयोग गर्ने, अर्थात् त्यति बेला मात्रै प्रयोग गर्ने पनि नभनौँ, सहभागिता गराउने। तर उनीहरूलाई परेको कुराहरूमा चाहिँ कानमा तेल हालेर बस्दिने, त्यो चाहिँ कलाकारको हकमा मात्र होइन। जुनसुकै जनता, तपाईँको चाहिँ विभिन्न पेसा सङ्गठनमा लागेका नेपालीहरू हुन् या चाहिँ आम चाहिँ सर्वसाधारण आम मजदुर हुन्, किसान हुन्, हरेकको हकमा चाहिँ यस्तै भइराखेको छ। तर अब यसो हुँदैन। हाम्रो कुरा चाहिँ के छ भने, यतिन्जेलसम्म देश अलि चाहिँ सङ्क्रमण अवस्थामा थियो, राजनीति तरलता थियो, र अब यसले बिस्तारै एउटा ठोस उत्तिर जाँदैछ। भनौँ न, अब संविधान जारी भइसकेको छ, अब यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छ देश। अब यो अवस्थामा नेपाली गीत सङ्गीतभित्रका समस्याहरू, कलाकारहरूको चाहिँ समस्याहरू, तपाईँको एउटा गायकले गीत गाएर बाँच्न पाउने अधिकार, एउटा चाहिँ वाद्यवादकले बजाएर बाँच्न पाउने, नृत्यकारले नाचेर बाँच्न पाउने, गीतकारले लेखेर बाँच्न पाउने जुन अधिकार छ, त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि राज्य स्तरबाट के गरिनुपर्छ, अर्थात् चाहिँ नियम कानुनमा के लेखिनुपर्छ, त्यो विषयमा चाहिँ अहिले यति बेला साँच्चीकै यो देशका अहिलेका चाहिँ राजनीतिक दल र तिनका नेताहरूले माया गर्नुहुन्छ, कलाप्रतिको माया छ, कलाकारप्रतिको माया छ, संस्कृतिप्रतिको माया छ भने उहाँहरू अहिले गम्भीर हुनु जरुरी छ।
हामीले चाहिँ यो कुराहरू बारम्बार आवाज उठाइरहेका छौँ। हाम्रो समस्याको बारेमा हामीले हिजो गिरिजाप्रसाद कोइरालालाई पनि भनेकै हौँ, माधव कुमार नेपाललाई पनि भनेका हौँ, झलनाथ खनाललाई पनि भनेका हौँ, बाबुराम भट्टराईलाई पनि हामी भनेका हौँ र अहिले केपी ओलीलाई पनि हामीले भनिरहेका छौँ। तर हामीले भनिरहेका छौँ मात्रै, भन्नेमै सीमित छ। भन्नेमै सीमित नहुनका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँ? अब हेर्नुहोस्, यस्तो छ, अब हामी ढुङ्गामुढा गर्दैनौँ, अब हामी रेलिङ भात जाँदैनौँ, हामीले चाहिँ गीत सङ्गीतको माध्यमबाट हाम्रो आवाजहरू उठाइराख्ने हो। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हाम्रो एउटा छाता सङ्गठन, विशेष गरी लोकदोहोरीसँग सम्बन्धित कलाकारहरूको एउटा छाता सङ्गठन छ। त्यसको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ? हजुर, मैले त्यसको वरिष्ठ उपाध्यक्ष छु। त्यसको माध्यमबाट पनि हामीले धेरै पटक हामीले चाहिँ जानकारी गराइरहेका छौँ, आवाज उठाइरहेका छौँ। अब हेरौँ, अब यो देशमा अधिकार प्राप्तिका लागि रगतै बगाउनु पर्छ भने, ढुङ्गामुढा नै गर्नुपर्छ भने, रेलिङै भाँच्नुपर्छ भने, अब त्यसै गर भनेर उहाँले भन्नुहुन्छ भने त्यो सोच्नु पर्ला। होइन भने हामी त्यतातिर हामी अहिलेसम्म सोचे पनि छैनौँ। हामी यसै गरी अनुरोध गर्छौँ, गीत सङ्गीतको माध्यमबाट हामी मादल बजाएर, डम्फु ठटाएर, हाम्रो चाहिँ बाँसुरी बजाएर, सारङ्गी रेटेरै हामी चाहिँ हाम्रा मागहरू पुरा गर्नुपर्छ भन्ने आवाज उठाउँछौँ। सारङ्गी, मादल र डम्फुको तालबाट। हजुर, एउटा गीत तपाईँको पछिल्लो क्रमको? पछिल्लो मैले अघि पनि भने कला पङ्गेनी र मैले गाएको गीत हो। कला पङ्गेनी अब मेरो नाताले चाहिँ बुहारी पनि हुन्, हामी जेठाजी बुहारीले गाएको एउटा गीत। डाह गरुन् दुनियाँ साराले, लाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी, कोल्टी कोल्टी हेरेको सोल्टिनी, मन परेरै हो कि दुनियाँ साराले, लाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी, कोल्टी कोल्टी हेरेको सोल्टिनी, मन परेरै हो कि, हे कोल्टी कोल्टी हेरेको सोल्टिनी, मन परेरै हो कि। के रहेछ, मन परेर हो या हो? कोल्टी कोल्टी हेर्ने मन परेरै होला। होला, सोध्नुपर्छ, सोधिराखेका छौँ। अहिले सोध्ने गरिएको छ, कतै नेपाली कलालाई यसरी सम्मान नगर्नु पनि त्यसरी कोल्टी फर्केर नहेरेर नै हो जस्तो लाग्छ। त्यसका विभिन्न कारणहरू छन्। अब सम्मान नगर्ने भनेर चाहिँ अहिले नेपाली कला, नेपाली गीत सङ्गीतलाई त्यो टोटल्ली सम्मानै नगरेर चाहिँ होइन, तर एउटा के छ भने जुन रूपमा सम्मान हुनुपर्ने थियो त्यो रूपमा चाहिँ नभएको हो। अब त्यसमा चाहिँ हामी कलाकारकै पनि केही कमजोरीहरू छ। कलाकार पनि कलाकारको रूपमा प्रस्तुत नभएर पनि हुनसक्छ। कलाकारको रूपमा प्रस्तुत नहुने, अब त्यो अनुसारको गीत सङ्गीतको सिर्जना नगर्ने, त्यस्ता किसिमका गीतहरू नगाउने कारण पनि हुनसक्छ। जस्तो अहिले पछिल्लो समय अलिकति चाहिँ उच्छृङ्खल गीत सङ्गीतहरू बजारमा छन् भन्ने कुराहरू आइराखेका छ। त्यसले गर्दा पनि हामीलाई अलिकति घाटा भएको छ र मिडियाले पनि लोकसङ्गीतलाई कति माया गर्नुपर्ने हो, लोकसङ्गीत के हो भन्ने कुरा अहिलेसम्म पनि बुझ्नुपर्ने जति नबुझेको हो कि भन्ने लागिराखेको छ नि त। विगतका दिनहरूमा भन्दा अहिले लोकसङ्गीतले मिडियामा निकै राम्रो ठाउँ पाइराखेको छ, फेरि पनि जति पाउनु पर्ने त्यति नपाएको हो कि भन्ने लागिराखेको छ। तपाईँको विचारमा के लाग्छ, अबको नेपाली गीत सङ्गीत कस्तो किसिमको हुनुपर्छ, कतापट्टि जानुपर्छ भन्ने खालको त्यो बहस तपाईँहरूको बिचमा छ कि छैन? यस्तो समग्र गीत सङ्गीत नेपाली गीत सङ्गीत हो भनिसकेपछि त्यसले नेपालीपनको प्रतिनिधित्व गर्न सक्नुपर्छ। हो, समयअनुसार अब केही परिवर्तनहरू आउँछ, त्यो परिवर्तनलाई हामी रोक्न सकिँदैन। मैले के भन्ने गरेको छु भने पिर्कामा बसेर खाना खाने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो पहिचान हो भन्दैमा हामी कुर्सीमा बसेर टेबलमा राखेर खानै खानु हुँदैन भन्ने चाहिँ होइन। त्यो पिर्कालाई भुल्नु भएन, पिर्कालाई पनि जोगाउनु, कला र संस्कृतिलाई भुल्नु भएन। त्यही नै हो। अब समग्र नेपाली गीत सङ्गीतले नेपालीपनलाई, हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो पहिचान, यसलाई चाहिँ त्यो जुनसुकै गीतमा पनि ढाल्न सकिन्छ, राख्न सकिन्छ। चाहे त्यो पप गीत होस्, चाहे त्यो आधुनिक गीत होस्, चाहे अरू कुनै पनि विधाका गीतहरू अर्थात् जाति विशेषसँग सम्बन्धित गीतहरू, कुनै पनि गीतमा हाम्रो नेपालीपन झल्काउन हामी सकिन्छ यदि हामीले त्यो स्रष्टाले चाहन्छ भने। तपाईँको कुनै गीत छ त्यस्तो नेपालीपन भएको? कुन चाहिँ गीत छैन? जस्तै प्रस्तुत गरिदिनुहोस् न। होइन, कुन चाहिँ गीत छैन? जस्तो अब मानौ ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा, नेपालीपनै छ। अब हाम्रो नेपालमा एउटा साली र भेनाको एउटा राम्रो सम्बन्ध होइन, एउटा पवित्र नाता
होइन एउटा सासू र ज्वाइँको नाता यो विषयलाई नै बनाएर चाहिँ गर्न खोजे भने त ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा त्यो एउटा चाहिँ साली र भेनाको त्यो दिल बस्यो भनेको चाहिँ त्यो नराम्रै तरिकाले बिहे गर्ने तरिकाले दिल बस्नुपर्छ भन्ने होइन मन खायो एउटा पवित्र दिल त बस्न हुन्छ नि साली र भेनामा पनि हुन्छ दाजु बहिनीमा पनि हुन्छ त्यो माया त्यो प्रेम त्यो स्नेह यी कुराहरू अब मेरो गीतमा मात्र होइन अधिकांश कलाकारको गीतमा त्यो हुन्छ तर पछिल्लो समय विशेष गरी केही सृजना उच्छृङ्खलता केलाई भनिन्छ भनेर चाहिँ अब अहिले मैले त्यो भिडियोहरू मसँग छैन केलाई भन्ने हामीले बनाएका गीतहरू हामीले बनाएका भिडियोहरू कम्तीमा परिवारमा बसेर हेर्न सकिने किसिमको होस् अहिले त्यस्तो छैन त्यही भयो सुनिन्छ तपाईहरुको त्यो विषयमा छलफल हुँदैन किन हुँदैन मजाले हुन्छ त्यो हुन्छ र त्यस्ता गीत गाउने त्यस्ता भिडियो बनाउने साथीहरुसँग बसेर हामीले छलफल पनि हामी गर्छौं तपाईको तर उहाँहरुलाई अनुरोध गर्ने कुरा हुन्छ हामीले यस्तो गीत गाइदिनु भएन यसले अलिकति चाहिँ समस्या समाजमा नकारात्मक प्रभाव पार्छ गीत संगीतमा पनि यसले अलिकति नकारात्मक प्रभाव पार्यो भन्ने कुराहरु हामीले बिनै अनुरोध गर्ने कुराहरु एउटा रह्यो तर उहाँहरुलाई कारबाही गर्ने त्यो किसिमको अधिकार त हामीसँग छैन त्यो कसले गर्ने हो त्यो त राज्यले गर्ने राज्यमुख दर्शक छ भन्नै पर्दैन देखिरहेको छ देखा पनि छैन तस्बिर आफै देखा पनि छैन राज्यले सुन्दैन देख्दैन बोल्दैन यो विषयमा त्यही हो राज्य हैन हामीले त्यही भनेका छौं अब राज्यले सधैँ त्यसरी बस्नु हुँदैन अब राज्यले सुन्नुपर्छ देख्नुपर्छ बोल्नुपर्छ र गर्नुपर्छ देखेर मात्रै बस्नु भएन अनि एउटा यत्रो ठुलो महत्त्व बोकेको यत्रो ठुलो पहिचान बोकेको यत्रो ठुलो गौरव बोकेको हाम्रो लोक संगीत छ दोहोरी गीत संगीत छ र अर्थात् नेपाली संगीत छ र यसलाई पवित्र राख्नको लागि यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ जीवित राख्नको लागि राज्यले केही न केही त पहल गर्नु पर्यो नि के गरेको छ राज्यले त्यही गरेकै छैन एउटा राज्यले एउटा सेन्सर बोर्ड बनाउन सक्छ कस्ता गीतहरू गाउन पाउने कस्ता गीत गाउन नपाउने कस्तो शब्द रेकर्ड गर्न पाउने या नपाउने कतिको सम्म भिडियोहरू चाहिँ बजारमा रिलिज गर्न पाउने नपाउने हैन कलाकारहरूले कति सम्मको लुगा लगाउन पाउने नपाउने यी सामान्य कुराहरू त राज्यले गरिदिनु पर्यो नि त कुनै नीति नियमै नभए जस्तो देखियो नभए जस्तो होइन छैन छँदै छैन बनाउन त हामी बन्नुपर्छ भन्छौँ हाम्रो मागै त्यही त हो नि हाम्रो आवाजै त्यही हो हामीले राज्यसँग कलाकारले चाहिँ लाख लाख पाउनुपर्छ भनेको छैनौँ हामीले कलाकारले चाहिँ गाडी दिनु पर्यो भनेको छैनौँ कलाकारलाई चाहिँ फ्ल्याट दिनु पर्यो भनेको छैनौँ हामीले त के भनेको छौँ भने समग्र गीत सङ्गीतलाई सफा राख्नु पर्यो यसलाई जीवन्त राख्नु पर्यो यसलाई चाहिँ युगसम्म बाँचिरहने गराउनु पर्यो हाम्रो पहिचानलाई हाम्रो संस्कृतिलाई हामीले जोगाइराख्नु पर्यो त्यसको लागि सरकारले सुन्नु पर्यो गर्नु पर्यो हामीले यो भनेका छौँ नि त तर त्यो पनि सुन्दैन त्यसको पछाडि के जस्तो लाग्छ अब अहिले त्यसको पछाडि त अहिलेसम्म हामीले के बुझेका छौँ भने एउटा राजनीतिक तरलता नै हो यसले एउटा सही बाटो लियोस् त्यसपछि बोलाउला त्यसपछि गर्ला नि त हैन अब जुन देशमा तपाईको चाहिँ पैसा भएर त्यो देशका जनताले चामल किनेर खान पाउँदैन भोकै सुत्नुपर्छ जुन देशमा एउटा सिटामल नपाएर मान्छे मर्छ त्यो देशमा कलाकारको यति धेरै समस्याहरू त अहिले नै के सुन्न सक्ला र भन्ने राज्यले आजसम्म तर अब सुन्नुपर्छ है तपाई लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष चुनाव लागेको छ भनिन्छ छैन चुनाव लागेको छैन एउटा हाम्रो एउटा प्रक्रिया हो अब यो असोजको 7, 8 र 9 गते हामी काठमाडौँमा चाहिँ हाम्रो 6औं महाधिवेशन हामीले आयोजना गरेका छौँ गर्दै हामी चाहिँ घोषणा गरिसकेका छौँ हाम्रो सम्पन्न हुँदैछ त्यसका लागि हामीले चाहिँ क्षेत्र जिल्ला र अञ्चल र उपत्यका समन्वय समितिका हामीले अधिवेशनहरू सम्पन्न गर्ने क्रममा छौँ कतिपय भइ पनि राखेको छ त्यो एउटा वरिष्ठ उपाध्यक्षको हैसियतले म एउटा लुम्बिनी अञ्चलको चाहिँ संयोजकको हैसियतले मैले चाहिँ त्यहाँको 4वटा जिल्लामा अधिवेशन गरिसकेँ अब भोलि 10 गते कपिलवस्तु र पर्सि 11 गते नवलपरासीमा हामीले चाहिँ अधिवेशन गर्दैछौँ अब अधिवेशन गर्नुलाई नै चाहिँ चुनाव भनिँदैन तर नडाँटी भन्ने भने मलाई त्यस्तो किसिमको चुनावले छोएको छैन मलाई अधिवेशन अध्यक्ष हुने मन छैन
अब हेर्नुहोस् म अहिले संस्थाको वरिष्ठ उपाध्यक्ष छु। अब साथीहरूले पत्याएर हाम्रा अग्रज दाईहरू हुनुहुन्छ, हाम्रा चाहिँ निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष र पूर्व अध्यक्षजीहरू हुनुहुन्छ। अम्बर बिरे गुरुङ संस्थापक अध्यक्ष, प्रजापति पराजुली पूर्व अध्यक्ष, दुर्गा रायमाझी पूर्व अध्यक्ष, पुरुषोत्तम नेउपाने निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष चन्द्र शर्मा हुनुहुन्छ। उहाँहरू सबैले ल ठिकै छ, अब बद्री पङ्गीले चाहिँ संस्था आग्दा राम्रै हुन्छ, ल अब तैँले हाँक्नु पर्यो, तैँले नेतृत्व लिनु पर्यो भन्नुहुन्छ भनेदेखि मैले नाइ भन्ने कुरै आउँदैन। र त्यति मात्रै होइन, हाम्रो 56 जिल्लाका चाहिँ सम्पूर्ण चाहिँ जिल्ला अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूले अब बद्री पङ्गीले हाँक्न सक्छ भन्ने लाग्छ र उहाँहरूले चाहिँ ल हुन्छ भन्नुहुन्छ भने ठिकै छ। होइन भने म त्यति धेरै मलाई चुनाव लागिसकेका छैन। म चाहिँ के भन्छु भने बद्री पङ्गिनी राष्ट्रिय लोकतन्त्र दोर्गीत प्रतिष्ठान नेपालको अध्यक्ष हुनु नहुनु ठुलो कुरा होइन, बद्री पङ्गीले त्यहाँ जित्नु नजित्नु ठुलो कुरा होइन, बरु बद्री पङ्गिनी अध्यक्ष नहोस्, बद्री पङ्गीले हारोस्, संस्थाले जितोस्, त्यो अवस्थामा चाहिँ म हार्न तयार छु, म नहुन तयार छु। यदि तपाईँ अध्यक्ष बन्नुभयो भने हजुर अहिले तपाईँले जुन विषयवस्तु उठाउनु भएको छ, जति कुराहरू खटिरहेका छन्, हजुर ती कुराहरूलाई कसरी उठाउने? यो त हेर्नुहोस्, यो प्रतिष्ठानको एउटा हाम्रो विधान छ, हाम्रो 20 पृष्ठको विधानभित्र रहेर है मैले चाहिँ नेपाली लोक सङ्गीतको, लोक दोहोरी गीत सङ्गीतको र यो क्षेत्रमा लागेका कलाकारको हक र अधिकारका लागि गर्न मिल्ने र गर्न सक्ने सम्पूर्ण कामहरू म चाहिँ तदारुकताको साथमा गर्ने कोसिस गर्नेछु। हेर्नुहोस्, म चाहिँ अब नेताले जस्तै यो गर्छु उ गर्छु भनेर अहिले नै ठुला ठुला भाषण दिन चाहन्न, तर मसँग केही योजनाहरू छन्, केही भिजनहरू छन् जुन अहिले म यो तपाईँको कार्यक्रमबाट म भन्न चाहेन। हाम्रो चाहिँ प्रतिष्ठानको चाहिँ कार्यक्रम हुँदैछ, म त्यति बेला म प्रष्ट रूपमा पनि राख्नेछु। अब एउटा भनौँ न सरसर्ती हेर्दा पनि विसङ्गति विकृति विसङ्गतिका कुराहरू, कलाकारले चाहिँ आफ्नो कला प्रस्तुत गरेर बाँच्न पाउने अधिकारका कुराहरू र हाम्रो लोक सङ्गीतलाई र हाम्रो गीत सङ्गीतलाई र समग्र नेपाली गीत सङ्गीतलाई सरकारले हेर्ने दृष्टिकोणका कुराहरू। एउटा कलाकारले कला प्रदर्शन गरेर बाँच्न सक्ने क्षमता बनाउनको निम्ति प्रतिष्ठानले पहल गर्छ, यसरी बुझ्नु? 100% गर्छ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। यसरी कार्यक्रमको अन्तिमतिर आइरहँदाखेरि दर्शकहरूले भन्लान् बद्री पङ्गिनीसँग कुरा गरेर लाउचेली सिन्दुर लाउको कुरा गरेनन् भन्ने पनि भन्लान्। यो गीत प्रस्तुत गरिदिनु। थ्याङ्क यू सो मच। म आफूले सृजना गरेका गीतहरूमा मलाई सबैभन्दा गर्व लाग्ने गीत पनि हो। म आफूलाई चाहिँ मलाई खुसी पनि लाग्छ, यो गीत गाउन आनन्द पनि आउँछ। यो गीत मैले धौलागिरी क्यासेट सेन्टरबाट बजारमा ल्याएको थिएँ। लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउचेली रातो लाउ निको पार हृदयको घाउ। धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँलाई अझै धेरै धन्यवाद, तपाईँको टेलिभिजनलाई धन्यवाद, तपाईँको कार्यक्रमलाई धन्यवाद। एबिसी टेलिभिजनले अहिले पछिल्लो समय अझै नेपाली लोकसङ्गीतको बारेमा, नेपाली गीत सङ्गीतको बारेमा अझै धेरै चाहिँ चिन्ता गरेको पाएको छु। अझै तपाईँ पनि लाग्नु भएको छ, हाम्रो कृष्ण गणेशजी पनि लाग्नु भएको छ। एबिसी टेलिभिजनले आगामी दिनहरूमा अझै धेरै नेपाली गीत सङ्गीतको पक्षमा, लोकसङ्गीतका चाहिँ कलाकारको पक्षमा राम्रो गरिदिनेछ आशा राख्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामीले नेपाली गीत सङ्गीतका अथवा नेपाली लोक सङ्गीत, अझ भनौँ नेपाली जनताका गीतमा आफ्नो आवाज ठान्ने अथवा जनताको आवाजमा आफ्नो आवाज ठान्ने र जनताका सुख दुःखलाई गीत मार्फत प्रस्तुत गर्ने बद्री पङ्गिनीसँग कुराकानी गऱ्यौँ। भोलि अर्को विषयका साथ उपस्थित हुनेछौँ ठिक यसै समयमा। आजलाई कार्यक्रम म्युजिक इन्फोबाट बिदा चाहन्छु। नमस्कार। हजुरलाई नमस्ते ट्रेडिङ, बाफल रिङ रोड।